प्रसिद्ध सभासी दरबार विषय छान्ने अनुसन्धान प्रतिवेदन पेश गरेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराको विरुद्धमा संघीय संसद प्रतिनिधि सभाका 98 जना मान्य सदस्यहरूले पेश गर्नुभएको महाभियोग प्रस्ताव प्रतिनिधि सभाको 2079/4/22 बैठकको निर्णय अनुसार मिति 2079/4/24 यस समितिमा प्राप्त हुन आएको थियो। उक्त प्रस्तावमा उल्लेख भएका आरोपहरूको बारेमा छानबिन गरी प्रस्तावमा उल्लेख भएका विषयहरूको आधार र कारण विद्यमान भए नभएको सम्बन्धमा समितिको निष्कर्ष सहितको यो प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2075 नियम 164 प्रयोजनको लागि यसै साथ संलग्न गरी सम्माननीय सभामुखज्यू मार्फत सम्मानित प्रतिनिधि सभा समक्ष पेश गरेको छु। The Holy Jumbo Pack Sabun, Mato Rahit Sabun, Jasle Dhuncha Dherai, Galcha Kam. Pradhan Nyayadhish Shri Cholendra Shamshera Jabara ka viruddha, Mahajiv lagu lagaunu parne dhyaya ka adhar ka karan विद्यमान भएकोले निजलाई महाभियोग लगाउन प्रतिनिधि सभा समक्ष सिफारिस गर्दछौँ। 1 वादी नेपाल सरकार र प्रतिवादी रञ्जन कृष्ण कोइराला भएको कर्तव्यज्ञान मुद्दामा सजाय घटाए कानुनको गम्भीर रूपमा उल्लङ्घन गरेको। 2 संवैधानिक नियुक्ति सम्बन्धी मुद्दालाई सुनवाई प्रक्रियामा नलगी न्यायाधीशले पालन गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको। 3 संसद विघटन सम्बन्धी मुद्दामा संलग्न 5 न्यायाधीशलाई महाभियोग लगाई दिनु भनी निजले समितिमा बयानका क्रममा भनेको देखिँदा न्यायपालिकाको स्वतन्त्रतापूर्वक गर्नुपर्ने काम नगरी कार्यकारिणीका मानिससँग सल्लाह गर्ने गरेको पुष्टि भए निष्पक्ष रूपमा कार्य सम्पादन गर्ने कार्य क्षमताको अभाव रहेको देखिएको। 4 सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सर्वोच्च अदालत भवन निर्माण सम्बन्धी ठेक्का अन्तर्राष्ट्रिय बोलपत्र आह्वान नगरी कानुनको गम्भीर उल्लङ्घन गरेको। 5 संवैधानिक नियुक्ति सम्बन्धी बैठकमा निष्पक्ष भूमिका खेल्न नसकेको। 6 कानुन व्यवसायी पक्ष लगायतका न्यायका उपभोक्ताले अदालतप्रति विश्वासै हुन नसक्ने वातावरण बनाई न्यायपालिकाको स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा भएको। 7 कृष्णमान विरुद्ध हंसमान सिंहको मुद्दा, प्रेरणा शाहको मुद्दा, वीरगञ्जको सार्वजनिक पोखरी सम्बन्धी मुद्दा, क्यासिनोको सञ्चालन तथा राजस्व सम्बन्धी मुद्दा, एनसेलको कर शैलीको मुद्दा लगायतमा कानुनको व्याख्यामा गम्भीर त्रुटि गरेको देखिएको। 8 निज प्रधान न्यायाधीश नियुक्ति हुनु पूर्व भएको संसदीय सुनवाईमा गरेका प्रतिबद्धता पुरा गर्न नसकी पदीय जिम्मेवारी र कर्तव्य पुरा गर्न नसकेको। 8 न्याय प्रशासनको अन्तिम जिम्मेवारी लिने संवैधानिक व्यवस्था बमोजिमको कर्तव्य पुरा गर्न नसकेको। थप सुझावहरू उपरोक्त केही विषयमा थप अध्ययन अनुसन्धान अझै गर्नुपर्ने देखिएको तर यस संसदमा पर्याप्त समय अभाव भएकोले संविधानको धारा 101 उपधारा 6 बमोजिम अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने। 2 आरोप लागेका प्रधान न्यायाधीश चोलेन्द्र जबराले सर्वोच्चको भवन निर्माण अनियमितता गरेको र विभिन्न मुद्दामा आर्थिक लेनदेन गरी अकुश सम्पत्ति कमाएको विषयमा थप अध्ययन कार्य अगाडि बढाउन श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग र श्री सम्पत्ति सुदृढीकरण विभागमा लेखी पठाउन समेत सिफारिस गरिएको छ। कागज सम्बन्धमा महाभियोगको आरोपको छानबिनको क्रममा समितिले विभिन्न व्यक्ति तथा निकायबाट प्राप्त गरेको कागजातहरू समिति सचिवालयमा सुरक्षित रहेका छन्। मान्य रामबार विष्ट, मान्य कल्याण कुमार खड्का, मान्य परमसा, मान्य मिनबार विश्वकर्मा,
मान्य श्री यशोदा गुरुङ सुवेदी, मान्य रेखा शर्मा। यो प्रतिवेदन तपाईँहरूले अपराध मेहनत गरेर बुझाउनु भएको छ। यो अपराध मेहनत गरेर यो प्रतिवेदन जुन बुझाउनु भयो त्यसको लागि म सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल हामी पनि सँगै भइहाल्छौँ, सँगै छौँ। खास गरिकन महाभियोग सिफारिस समितिको बैठकमा हामीले धेरै गम्भीरतापूर्वक छलफल गऱ्यौँ। सहमतिमा निर्णयमा पुग्नका लागि हाम्रो भगीरथ प्रयत्न रह्यो, तर पनि बहुमतका नाममा साथीहरूले फरक निर्णय गर्नुभएको छ र हामी बहुमतको निर्णयसँग असहमत छौँ र हाम्रो असहमति, हाम्रो फरक मत व्यवस्थित रूपमा औपचारिक रूपमा समिति समक्ष दर्ता गरेका छौँ। हाम्रो फरक मत समितिको प्रतिवेदनको महत्त्वपूर्ण अङ्ग हुनेछ र यो फरक मत यहाँहरू सबै सञ्चार माध्यमहरूलाई पनि हामीले उपलब्ध गराउनेछौँ। पहिलो कुरा म यो जानकारी दिन चाहन्छु। दोस्रो विषय, त्यो बहुमतको निर्णय तपाईँले थाहा पाइहाल्नुहुन्छ। दोस्रो विषय के छ भनेदेखि हामीले चाहेको कुरा के हो भनेदेखि महाभियोग जस्तो महत्त्वपूर्ण विषय, यो कुनै ख्यालख्यालको विषय होइन, यो कुनै ठट्टाको मजाको विषय होइन। महाभियोग सदन समक्ष दर्ता भएपछि, महाभियोग प्रस्ताव सदन समक्ष दर्ता भएपछि हाम्रो संविधानको व्यवस्था, कानुनको व्यवस्था, प्रतिनिधि सभा नियावलीको व्यवस्थाले के बताउँछ भनेदेखि त्यसलाई तुरुन्त त्यो महाभियोगको प्रस्तावलाई कारवाहीमा अगाडि बढाउनु पर्दछ भन्ने त्यो चाहिँ हाम्रो कानुनी र वैधानिक संवैधानिक व्यवस्था छ। तर त्यो व्यवस्थालाई पूर्ण रूपमा उपेक्षा गरियो, छोटो अवधिमा कार्यान्वयनमा लग्नुपर्नेमा, समिति गठन गरेर समितिलाई जिम्मेवारी दिनुपर्नेमा छ महिनासम्म होल्ड गरेर यो चाहिँ महाभियोग प्रस्ताव त्यति बेला मात्रै अगाडि बढाइयो जति बेला यो चाहिँ खास गरिकन यो प्रतिनिधि सभाको निर्वाचनका निमित्त मिति तोकियो र असोज एक गतेसम्म मात्रै प्रतिनिधि सभा रहन्छ भन्ने कुरा यकिन भएपछि र यो समितिले यस सम्बन्धमा कुनै कार्य सम्पादन गर्न सक्दैन भन्ने कुरो यकिन भएपछि अनि मात्रै यो समितिलाई चाहिँ कार्यसूची हस्तान्तरण गर्ने काम गरियो। वास्तवमा हामीले सुरुदेखि नै समितिको कार्यविधि निर्माण गर्ने बेलादेखि नै भन्यो कि यो महाभियोगका सम्बन्धमा जे गरिएको छ अत्यन्त मजाक गरिएको छ, ठट्टा गरिएको छ। यो महाभियोग यस्तो विषयलाई हल्का ढङ्गले लिएको छ। हामीले भन्यौँ महाभियोग प्रस्तावका सम्बन्धमा शीघ्रातिशीघ्र त्यसलाई समितिमा पठाइयोस्, समितिले त्यसमा गहन ढङ्गले छलफल गर्न, निष्पक्ष ढङ्गले, तथ्ययुक्त ढङ्गले एउटा सच्चाइ उद्घाटित गर्न सकियोस्, प्रमाणहरू सङ्कलन गर्न सकियोस्, प्रमाणहरूको विवेचना गर्न सकियोस् र निष्पक्षताका साथमा चाहिँ आरोपका सम्बन्धमा निर्णयहरू गर्न सकियोस् भन्ने हाम्रो चाहना रह्यो। तर समितिलाई एकातर्फ छ महिनासम्म यो प्रस्तावलाई यत्तिकै थाती राखेर होल्ड गरेर राखियो भनेदेखि अर्कोतर्फ समितिले नियमावलीले प्रदान गरेको जुन समय छ, 3 महिनाको समय, काम गर्नका निम्ति, अध्ययन गर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति, प्रतिवेदन तयार गर्नका निम्ति, सत्य तथ्य छानबिन गर्नका निम्ति जुन 3 महिनाको न्यूनतम समय समितिलाई उपलब्ध छ, त्यो नियमावलीले प्रदान गरेको समयलाई, ऐनले प्रदान गरेको समयलाई समेत पनि चाहिँ इन्क्रोज गरियो र 3 महिनाको समय होइन, पुग नपुग 1 महिनाको समय समितिले पाउने अवस्था रह्यो। यो तब पनि हामीले भन्यौँ र ठिक छ,
ढिलो गरियो तर हामी दुई तिनवटा विषयमा स्पष्ट हुन चाहन्छौँ। यो छ महिनासम्म होल्ड गर्नुको कारण के एक, दोस्रो कुरो यसलाई चाहिँ के भनेदेखि समितिले पाउनुपर्ने तिन महिनाको समय समितिलाई तिन महिनाको समय नदिनुको कारण के, तेस्रो कुरा हामीले तयार गरेको प्रस्ताव यो चाहिँ सदनमा जान्छ प्रतिवेदन तयार गर्यो छोटो अवधिमा पनि यदि मेहनतका साथ तयार गर्न सकियो कदाचित भने पनि त्यो प्रस्ताव सदनमा जान्छ र सदनबाट प्रक्रियासम्म ढङ्गले निर्णय हुन्छ भन्ने कुरामा हामीलाई विश्वास दिलाउनुहोस्। त्यो विश्वासको गर्ने आधार के, हाम्रा यस्ता प्रश्नहरू रहेर यो प्रश्नका प्रति वास्तवमा समितिको नेतृत्व पनि र सँगसँगै सभामुख पनि हामी चाहिँ यसप्रति वास्तवमा मौन रहनु भयो, हामीले यसको जवाफ आजसम्म पनि पाउन सकेका छैनौँ। र स्थिति यस्तो भएको छ, एकातर्फ समितिले कुनै न्याय सम्पादनका प्रतिवेदन तयारका सत्य तथ्य खोजी गर्ने प्रमाणहरू खोजी अध्ययन गर्ने र तथ्य यकिन गर्ने प्रश्नमा जुन एउटा अवसर जुन काम समितिले गर्नु पाउनु पर्दथ्यो त्यो चिज गर्न पाएन। कयौँ प्रमाणहरू सङ्कलन हामीले चाहिँ उपलब्ध गराउनका निम्ति पत्राचार गरेका छौँ, समितिले पत्राचार गरेको छ, ती चिजहरू अहिले पनि प्राप्त भएका छैनन्। कयौँ मिसिलहरू छन्, सम्पत्ति विवरण छ, अरू चिजहरू छन्, फैसलाका मिसिलहरू छन् लगायतका अरू यावत चिजहरू छन्, ती चिजहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। प्रमाण सङ्कलन गर्ने, त्यसको अध्ययन गर्ने, त्यसको आधारमा निष्कर्षमा पुग्ने यी चिजहरू गर्न पाइएको छैन। यसरी चाहिँ वास्तवमा यो चाहिँ अहिले चाहिँ सदन बस्न नसक्ने अवस्थामा निर्वाचनको मिति तोकिसकेपछि प्रतिनिधि सभाको कार्यकाल सकिएपछि यो चाहिँ प्रतिवेदन वास्तवमा खासमा भन्यो भने यो चाहिँ यो प्रतिनिधि सभाको सचिवालयको दराज मा चाहिँ थन्काउने बाहेक यसको अर्को कुनै प्रयोजन नहुने अवस्था सिर्जना गरिएको छ। यसरी यो महाभियोगको प्रस्तावका प्रति यो जुन प्रकारको चरम लापरवाही र अन्तर्दायी तरिका अप्नाइयो यसका पछाडि न्यायालयलाई एउटा कार्यकारीको छायामा राख्ने दबाबमा राख्ने त्यो मनसाय त्यसमा चाहिँ छर्लङ्ग भएको छ। यस अर्थमा हामीले चाहिँ यो चाहिँ जुन प्रकारको कार्य सम्पादन जुन प्रकारको निष्कर्ष जुन प्रकारका कामहरू गरिएका छन् त्यसका प्रति हाम्रो व्यवस्थित असहमति छ र त्यो असहमति तपाईँहरूले अहिले चाहिँ हामीले चाहिँ फोटोकपी गरेर दिएका छौँ त्यो तपाईँहरूले पाउनुहुन्छ। बुँदा त तपाईँलाई बुँदै के सोध्नुभयो, आठ बुँदा छ होला। अनि चुनाव संसदमाथि महाभियोग लाग्न पर्छ वा पर्दैन एमालेको दृष्टिकोण के रह्यो? हामीले चाहिँ के भन्यो भनेदेखि लाग्नुपर्छ वा पर्दैन भन्नुभन्दा पनि सबभन्दा पहिला तथ्य यकिन हुनुपर्छ। त्यो तथ्य यकिन गर्ने काम नै समितिले गर्न पाएन, समितिका प्रति जुन खालको व्यवहार गरियो त्यो नै चाहिँ आपत्तिजनक छ भन्ने हाम्रो भनाइ हो। ल, धन्यवाद तपाईँहरूलाई। धन्यवाद।